सारा परिवर्तनशील कुराहरूलाई हामीले सत्य ठान्नु, अर्को शब्दमा असत्यलाई सत्य ठानेर बाँच्नु र सत्यलाई बुझ्दै नबुझ्ने, यो अविद्या हो। त्यसकारण भगवान बुद्धले पनि आर्य अष्टाङ्गिक मार्गको प्रतिपादन गर्दा यो मुक्तिको पहिलो स्तर भनेको सम्यक दृष्टि, सम्माद दिट्ठी भनेर पालीमा जसलाई भनिन्छ। सम्यक दृष्टि भनेको हाम्रो दृष्टिकोण या हाम्रो दृष्टि या हाम्रो बुझाइ सम्यक हुनु पर्यो, सत्य हुनु पर्यो। यदि हाम्रो बुझाइ नै गलत छ भने हामीले जे जति बुझेका, जे जति प्राप्त गरेका कुरा छौं ती सबैले हामीलाई भ्रम दिन्छ। उदाहरण सुन्नुस्, यदि मैले आँखा खोलेँ भने चारैतिरको दृश्य जस्तो छ त्यस्तै देख्न सक्छु। हरियोलाई हरियो, पहेँलोलाई पहेँलो, पहाडलाई पहाड, हिमाललाई हिमाल देख्न सक्छु। तर मैले आँखा चिम्लेर पहाडको व्याख्या, हिमालको व्याख्या, पात पतिङ्गरको व्याख्या गर्नु पर्यो भने अधिकांश व्याख्या भ्रमपूर्ण हुन्छ, किनकि मैले देखेकै छैन, त्यो सुनेको भरमा पुग्दैन। त्यसैले सम्यक दृष्टि यानी यो संसार जुन हामीले भोगिरहेका संसार छ, त्यो संसारलाई हामी सत्य ठान्छौं अनि यो संसारलाई हेरिरहने, बुझिरहने, जानिरहने जो शाश्वत तत्व, जसलाई चेतन तत्व भनिन्छ, जसलाई चेतन तत्व, त्यो चेतन तत्व या आत्म तत्वको बोध नभएसम्म या त्यसको बारेमा ज्ञान नभएसम्म साधना अगाडि जति बढे पनि परिवर्तन चाहिँ हुँदैन। यसलाई यसरी बुझौं, सरल भाषामा बुद्धले भन्नुभयो चाहिँ यहाँ सम्यक दृष्टि यानी ज्ञानबाट यात्रा सुरु हुन्छ, ज्ञानबाट, र प्रज्ञामा यात्रा अन्त्य हुन्छ। यसरी बुझौं यसलाई। ज्ञानबाट यात्रा सुरु भयो, यो अन्तर यात्रा, यो 7 वटा लेभलको यात्रा ज्ञानबाट सुरु हुन्छ र प्रज्ञामा गएर अन्त्य हुन्छ। ज्ञान भनेको र प्रज्ञा भनेको एउटै चीजको दुईवटा पाटा हुन्। ज्ञान भनेको सुनेर पनि आउँछ, ज्ञान भनेको भोगेर पनि आउँछ, ज्ञान भनेको चिन्तन गरेर पनि आउँछ। ज्ञानका 3 वटा स्रोत छन्, सुनेर ज्ञान आउँछ, अनि चिन्तन गरेर, मनन गरेर ज्ञान आउँछ, र तेस्रो अनुभव गरेर ज्ञान आउँछ। तर यो ज्ञान भित्रबाट जन्मिएको ज्ञान हुँदैन। यो ज्ञान को सम्बन्ध बाहिरी जगतसँग हुन्छ। कसैको कुरा सुन्नु पर्यो, अनि त्यही सुनेको कुरामाथि चिन्तन गर्नु पर्यो, अनि सुनेकै कुरामाथि फेरि अनुभव गर्नु पर्यो। त्यसकारण यो ज्ञानमा अरू मान्छेको, शास्त्रको, गुरुको, कसै न कसैको हात हुन्छ। त्यसकारण यो ज्ञान मौलिक होइन, मौलिक होइन, किनकि मैले गुरुबाट सुने, शास्त्रबाट सुने, त्यसपछि त्यसलाई गुने र त्यसपछि अनुभवमा ल्याएँ। तर त्यसको सबै आधारशिला के हो? शास्त्र अथवा शास्ता या गुरु हुन्छ। त्यसकारण यस्तो ज्ञान अझै मौलिक ज्ञान होइन, यो सुरुवात हो। ढोका यसैले खोल्छ, द्वार यसैले खोल्छ, तर अन्तिम भनेको प्रज्ञा हो जो भित्रैबाट जन्मिन्छ। त्यसकारण जब धरतीमा मुक्तात्मा जन्मिन्छन्, बुद्धात्मा जन्मिन्छन्, सिद्धात्मा जन्मिन्छन्, उनीहरूले कुरो बिल्कुलै नयाँ शैलीबाट पस्कन थाल्छन्। यसलाई याद राख्नुस्, ज्ञान गुणका कुरा उनीहरू भन्दा अगाडि पनि हुन्छन्। 2 वटा उदाहरण तेर्स्याउँछु। जिजस क्राइस्ट आउन अगाडि पनि धर्म थियो, त्यसलाई यहुदी धर्म, ज्यूज धर्म भनिन्छ। जिजसको अगाडि पनि धर्म थियो र जिजस जन्मेको परिवार त्यही ज्यूजको परिवारमा जन्मेको। त्यो भन्दा अगाडि पनि बाइबल थियो, त्यसलाई ओल्ड टेस्टामेन्ट भनेर अहिले हामी चिन्दछौँ, त्यो पनि बाइबलै हो। तर जब जिजस जन्मे
त्यसपछि उनले सम्पूर्ण कुरा बिल्कुलै नयाँ पाराबाट प्रस्तुत गरे। जबकि उद्देश्य ओल्ड टेस्टामेन्टको पुरानो बाइबलको उद्देश्य पनि एउटै हो र जिजसको पनि उद्देश्य एउटै हो। उनीहरूले देखाउन खोजेको मुक्ति त्योभन्दा अगाडि मोजेसले देखाउन खोजेको कुरा र जिजसले देखाउन खोजेको कुरा अन्ततः एउटै हुन्छ। तर मोजेसले जसरी व्याख्या गर्दै आए ती सारा कुरालाई पुनर्व्याख्या, पुनर्प्रस्तुति, पुनर्निर्माण गर्दै एक किसिमबाट। क्यान यु इमेजिन इट? त्यसकारण जब मुक्त पुरुष जन्मिन्छन् उनीहरूले परम्पराका जन्जिरलाई तोडिदिएको हुन्छ, परम्परालाई फालिदिएको हुन्छ। किनकि परम्परासँग मान्छेको एउटा नराम्रो मोह हुन्छ, जसको कारणले गर्दा परम्पराको झ्यालबाट मुक्तिको आकाश हेर्दा झ्याल जत्रो साइज छ त्योभन्दा ठुलो आकाश देखिँदै। याद राख्नुहोस्, परम्पराको झ्यालबाट मुक्तिको आकाश हेर्यो भने झ्यालको आकार जस्तो छ आकाश पनि त्यही आकारमा आउँछ। जस्तै झ्याल ट्रायंगलमा छ भने आकाश, ओहो हाम्रो आकाश त ट्रायंगलको छ, तिमीहरूको आकाश कस्तो छ भनेर सोध्छ। यही होइन धर्मको लडाई? हाम्रो धर्म त यस्तो छ, तिमीहरूको धर्म यस्तो छ। त्यो भनेको के त? सबै धर्मले अन्ततः देखाउन खोजेको आकाश हो। के आकाश हो? आकाश, अनन्त आकाश हो। तर दुर्भाग्य के हुन्छ भने हिन्दूहरूसँग एउटा फ्रेम छ त्यो आकाशलाई हेर्ने, क्रिस्चियनसँग अर्को फ्रेम छ त्यो आकाश हेर्ने, मुसलमानसँग फेरि अर्को फ्रेम छ। सबै धर्मसँग आफ्नो आफ्नो फ्रेम छ। कसैको ट्रायंगल, कसैको रेक्ट्याङ्गल, कसैको स्क्वायर, कसैको गोलो, कसैको कचाकचुक परेको। सबैसँग एउटा एउटा फ्रेम छ। त्यो फ्रेमबाट आकाशलाई हेर्दा आकाश त देखिन्छ नै, त्यसमा शङ्कै छैन। तर त्यो आकाश सानो आकाश हुन्छ। नम्बर 1, फ्रेम जति ठुलो भए पनि आकाश सानो हुन्छ। नम्बर 2, आकाश सानो हुने मात्र होइन, आकार पनि फरक आउँछ। हिन्दूको अर्कै आकारको फ्रेमबाट हेरेको हुन्छ, क्रिस्चियनले त्यही आकाशलाई अर्कै फ्रेमबाट हेर्छ, बौद्धले अर्कै फ्रेमबाट हेरिरहेको हुन्छ, मुसलमानले अर्कै फ्रेमबाट हेरिरहेको हुन्छ। अनि सबैको उद्देश्य परमात्मा, मुक्ति, इन्लाइटेनमेन्ट हुँदा हुँदै यी सबै जमात, धर्म मान्ने जमातको बीचमा जहिले पनि झगडा भयो, आज पनि भइरहेको छ, भोलि पनि हुन्छ। त्यो किन त भन्नाले कुरा सबैले धर्मकै गर्ने, कुरा सबैले मुक्तिकै गर्ने र यिनीहरूकै बीचमा सबभन्दा बढी घृणा फैलाउने काम हुन्छ। यिनीहरूकै बीचमा सबभन्दा बढी युद्ध हुन्छ। यिनीहरूकै बीचमा सबभन्दा बढी अहंकारका तलवार तेर्छिन्छन्। किन त्यस्तो हुन्छ भने उद्देश्य, अन्तिम उद्देश्य सबैको हुँदा हुँदै पनि सबैले समातेको फ्रेम फरक छ। फेरि पनि याद राख्नुहोस्, त्यसकारण जब जब धरतीमा कसैलाई इन्लाइटेनमेन्ट, समाधि, मुक्ति घट्छ, त्यसपछि उनीहरू यो फ्रेमबाट देखिएको जुन आकाश छ नि त्यो फ्रेमबाट बाहिर आउँछन् उनीहरू। याद राख्नुहोस् त्यो कुरा। तपाईँ हिन्दू भयो भने हिन्दूको फ्रेमबाट सत्यलाई बुझ्न खोज्नुहुन्छ, मुक्तिलाई बुझ्न खोज्नुहुन्छ। तपाईँ बौद्ध भयो भने बौद्धको फ्रेमबाट सत्यलाई बुझ्न खोज्नुहुन्छ, मुक्तिलाई बुझ्न खोज्नुहुन्छ। तपाईँ क्रिस्चियन भयो भने, मुसलमान भयो भने त्यही फ्रेमबाट सत्यलाई, मुक्तिलाई व्याख्या गर्न खोज्नुहुन्छ, जो सबै झुट हो। आकाश सत्य हो, त्यो फ्रेममा अटेको आकाश सत्य होइन है। अनि मान्छे आकाशको कारणले, मुक्तिको कारणले लडाई गर्ने पनि होइन, मान्छे त्यो फ्रेमको कारणले। तेरो फ्रेम फरक छ मेरो भन्दा भन्छ, तेरो धर्म फरक छ, मेरो धर्म फरक छ। हामी गाई खाने, त गाई मान्ने, फरक भएन। क्यान यु इमेजिन इट? अतः जब जब धरतीमा मुक्त पुरुषहरू आउँछन् या तपाईँ हामी मध्ये कसैलाई समाधि घट्छ, यो भने के
त्यो जन्मदेखि हामीलाई भिडाइएको जुन धर्मको फ्रेम, जातिको फ्रेम हो, संस्कारको फ्रेम, त्यस फ्रेमबाट बाहिर आइदिन्छ। त्यसकारण यी मुक्तात्माहरूले, यी समाधि घटेका मान्छेहरूले कहिल्यै पनि त्यो फ्रेमको व्याख्या गर्दैन, किनकि फ्रेमै समस्या हो। किन इमेजिन, त्यो फ्रेमै समस्या हो। त्यसैले मैले उदाहरण पस्के यहाँलाई, जीसस क्राइस्ट आउन अगाडि मोजेस थिए, त्यो बेला पनि बाइबल थियो। तर जब जीसस आए, त्यही परिवारमा, त्यही धर्मावलम्बीको बीचमा जीसस जन्मेपछि त्यो सबै कुरालाई फ्याट्टै छोड्दियो। अब उनले पुनर्व्याख्या गर्न थाले सत्यको, मुक्तिको। मुक्ति त्यही हुन्छ, सत्य त्यही हुन्छ, इन्लाइटनमेन्ट त्यही हुन्छ, तर व्याख्या त्यही हुँदैन। किनकि पुरानो व्याख्यामा खिया लागिसकेको हुन्छ। के लागिसकेको हुन्छ? खिया लागिसकेको हुन्छ। पुरानो व्याख्या खिया लागिसकेको हुन्छ अनि मान्छेले आकाश छोडेर फ्रेमलाई सत्य ठानेर लड्छ। आकाशलाई फाल्दिन्छ, मुक्तिलाई फाल्दिन्छ अनि फ्रेम सबैको आफ्नो आफ्नो फ्रेमलाई, कसैले त्यो फ्रेमलाई मन्दिर भन्छ, कसैले त्यो फ्रेमलाई मस्जिद भन्छ, कसैले त्यो फ्रेमलाई गुरुद्वारा भन्छ, कसैले त्यो फ्रेमलाई सिनागोग भनिन्छ। क्यान इमेजिन इट? यो जम्मै चाहिँ फ्रेमहरू हुन्। तर मुक्तात्मा जब जन्मिन्छ या हामीमा मुक्ति घट्यो भने यो पहिलो काम यो फ्रेमलाई फाल्ने काम हुन्छ। किनकि मान्छेलाई मूर्ख बनाउने काम फ्रेमले गरिरहेको हुन्छ। मान्छेलाई बन्धनमा पार्ने काम, कुरा स्वतन्त्रताको गर्ने अनि पार्ने बन्धनमा, कुरा मुक्तिको गर्ने अनि पार्ने बन्धनमा यो फ्रेमको कारणले हुन्छ। त्यसकारण मुक्त पुरुषले फ्रेम फाल्दिन्छ अथवा फ्रेमबाट उनीहरू बाहिर आउँछन्। त्यसकारण जब जीसस जन्मे, सहनै सकेन यहुदीहरूले, यसले साह्रै ठुलो गडबड गर्यो भनेर मारिदियो। जीससलाई त मारिदियो, किनभने उनी फ्रेमको व्याख्या गरेनन्। उनले फ्रेमबाट बाहिर आएर सत्यको व्याख्या गरे। त्यही कुरा हिन्दू परिवारमा बुद्ध जन्मिन्छन्, सिद्धार्थ गौतम जन्मिन्छन्, साधना गर्छन्, समाधि घट्छ, मुक्त हुन्छ, त्यसपछि त्यो हिन्दू धर्मको फ्रेमबाट बाहिर आइदियो। क्यान इमेजिन? त्यसकारण कतिपय कुरा हिन्दूहरूले मान्ने कुरा एउटै मिल्दैन। हिन्दूहरूले मान्ने कुरा भने के हो? शास्त्रलाई अन्तिम सत्य ठान्ने। बुद्धले शास्त्रलाई मानेन। हिन्दूहरूले आत्मालाई अजर अमर ठान्छन्, उनले आत्मा पनि परिवर्तनशील भनेर ठोक्दिए। सत्य परिवर्तन मात्रै हो भन्दिए। क्यान इमेजिन? हिन्दूहरूले आप्त वचन, कसैको वचन, गुरु वचनलाई अन्तिम वचन मान्छ। बुद्धले मेरै वचन पनि नमान भनेर बाहिर आइदिए। त्यसकारण चाहे त्यो जीसस होस् या सिद्धार्थ गौतम जो बुद्ध बने होस्, जब समाधि घट्छ उनीहरू त्यो फ्रेम भित्र रहँदै रह। क्यान इमेजिन? किनभने यहाँ पतञ्जलिको यो सूत्रबाट हामीले छर्लङ्ग बुझ्नुपर्ने कुरा, सुरुमा जुन धर्मको चर्चा, ज्ञानको चर्चा, मुक्तिको चर्चा, सत्यको चर्चा भनेको यो पहिलो लेभल हो। पहिलो लेभल, यसलाई ज्ञानै भनिन्छ, यसलाई आप्त वचन भनिन्छ, यसलाई शास्त्रीय वचन भनिन्छ, यसलाई गुरु वचन भनिन्छ। यो ज्ञानै हो। यहाँ नछिर्दा पनि मुक्तिसम्म पुग्दैन, यहाँ छिरेर यहाँबाट बाहिर आउन नसक्दा पनि मुक्तिसम्म पुग्न सक्दैन। यो बुद्धकै उदाहरण जस्तै हो, यो ढुङ्गा जस्तै हो। ढुङ्गालाई नसमातिकन खोला तर्न सक्दैन, अनि ढुङ्गा खोलामा गएर ढुङ्गालाई पक्रेर मात्रै बस्यो भने पारी पुग्दैन। त्यसकारण ढुङ्गालाई समाउनु पर्छ र ढुङ्गा खियाउँदै पारी पुगेपछि ढुङ्गालाई छोड्दिनु पर्छ। त्यस्तै यो ज्ञानबाट त सुरु हुन्छ, तर यो ज्ञानैमा सीमित भयो भने यो पाखण्डी भन्छ बिस्तार बिस्तारै। ज्ञान भनेको फ्रेम मात्रै हो। प्रज्ञामा पुग्नुपर्छ अन्तिम। त्यो भनेको अब ज्ञान बाहिरबाट भित्र होइन, भित्रबाट बाहिर आउनुपर्छ ज्ञान। यदि ज्ञान भित्रबाट बाहिर आयो भने त्यसलाई प्रज्ञा भनिन्छ। यदि प्रज्ञा बाहिरबाट भित्र छिर्यो भने त्यसलाई ज्ञान भनिन्छ।
ज्ञान र प्रज्ञाको भेद हेर्नुहोस्। अरूबाट बाहिरबाट आएको प्रज्ञा भित्र छिर्यो भने मेरो लागि त्यो प्रज्ञा भन्दैन, मेरो लागि त्यो ज्ञान भन्छ। तर जब ज्ञान भित्रै जन्मिन थाल्छ, बोध हुन थाल्छ, भित्रबाट बाहिर निस्कन्छ अनि त्यसलाई प्रज्ञा भनिन्छ। त्यसैले यो अन्तिम चरण, 7वटा चरणमा अन्तिम चरण या अन्तिम लेभल, अन्तिम स्तर भनेको प्रज्ञा हो। र त्यो प्रज्ञासम्म पुग्नु नै सम्पूर्ण योग शास्त्रको उद्देश्य हो, यानी साधकको उद्देश्य हो। तर सुरुवात ज्ञानैबाट हुन्छ, सम्यक दृष्टिबाट हुन्छ। यो ज्ञानै हो, यो सत्य हो, यो असत्य हो। अन्तिम कुरा, यो संसारमा हामीले भोगिरहेको, प्राप्त गरिरहेको, पाइरहेको यी सबै कुरा एक दिन छुट्छ। यो परिवर्तनशील कुरा पाइरहेका छौँ। पाउनै पर्ने कुरा को त? यो परिवर्तनशील समाजलाई, संसारलाई देखिरहने जुन चेतना हो, आत्म तत्व हो, चेतन तत्व हो, पाउनु पर्ने त्यो चीज हो। तर जिन्दगी हामी कहाँ बिस्तार बिस्तारै चुहिँदै गयो हाम्रो जिन्दगी भने परिवर्तनशील कुरालाई समाउँदै गयौँ र जो कहिल्यै परिवर्तन हुँदैन त्यो ज्ञान छोड्दै गयो। अब यसरी मर्यो भने के हुन्छ? फेरि यस्तै दुःखको, पीडाको, दर्दको जिन्दगी सुरु हुन्छ अर्को परिवारमा। तर ज्ञान बोध भएर मर्यौँ भने के हुन्छ? त्यो बोधलाई जोडेर फेरि अर्को जन्म सुरु हुन्छ, हाम्रो अपग्रेड हुन्छ। थ्याङ्क यू।